सभापतिले यो बैठकको निर्णयको अनुसार बैठकको यस्तो समय दिन्छु यो ठुलो केही पनि हुँदैन मन्त्री ज्यूले समय तोक्नै पर्छ समय दिनै पर्छ यो सभापति ज्यू देशलाई सोल्ला आएको बेलामा मन्त्री ज्यूले केही पनि बनाउन पाइदैन मान्य जो मैले मन्त्री ज्यूलाई समय दिइसकेको छु म एउटा सल्लाह दिन चाहन्छु मन्त्री ज्यूलाई मैले समय दिइसकेको छु मन्त्रीको इन्टिग्रिटी माथि प्रश्न नगरौँ मान्यज्यूहरू समितिका संसदका सबै समितिहरू बराबरै होलान् अर्को कुनै समितिले समय लिएको मान्य सभापतिज्यू आफ्ना कुरा राख्न चाहन्छु अहिले विदेशमा अल्पत्र परेका नेपालीहरूको समस्या अरू विभिन्न विषयमा विभिन्न समितिहरूले समयहरू लिइरहनु भएको छ आज मात्रै पनि राज्यव्यवस्था समितिले पनि समय लिनुभएको थियो हिजो म काफी कन्फ्युज पनि भएँ एकचोटि हाम्रो समितिले फेरि एकचोटि राज्य व्यवस्था समितिले पछि संयुक्त बैठक हुने हो भनेर बिहानै फेरि राज्य व्यवस्था समितिको सभापतिले उता बोलाउनु भयो फेरि सभापतिले होइन भन्नुभयो यो खालको स्थिति पनि छ अरू समितिहरूले पनि बोलाइरहनु भएको छ त्यसो भएर समितिहरूका बैठकहरूको बिचमा तालमेल मिलाएर म नआउने प्रश्नै भएन तर यहाँ मलाई आफ्नो कुरा भन्नै नदिइकन तपाईँहरूले मन्त्रीको के काम छ यस्तो प्रश्न गर्ने हो र के काम छ अरू म व्यक्तिगत काममा लाग्नका निम्ति मैले समय नदिएको हो र कमसेकम मलाई आफ्ना कुराहरू भन्न त दिनुपर्छ होला नि त्यस कारणले गर्दाखेरि म अरू समितिले लिइसक्नुभएको समयलाई तालमेल मिलाएर म सभापतिज्यूलाई भन्छु सभापतिले त्यही अनुसार जानकारी दिनुहुन्छ होला यो त धेरै सिम्पल कुरा छ यति सिम्पल कुरालाई किन यति कम्प्लिकेसन बनाइरहेको हो मैले बुझिरहेको छैन म अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आउँछु अरू समितिमा आउँदिनँ भन्न मिल्छ र संसदका सबै समितिहरू त बराबरै होलान् यति कुरालाई यहीँ टुङ्ग्याउँ भन्ने मेरो आग्रह छ यो समितिको बैठक सकिनु पर्यो निर्णय हुनु पर्यो पहिले समितिमा चाहिँ समितिको बैठक कति बेला राख्ने समितिको कुरा हो म चाहिँ दुवै समिति सबै समितिहरूसँग समय तालमेल मिलाएर आउँछु यति सिम्पल कुरालाई कम्प्लिकेटेड नबनाऊ मान्यज्यू मान्य सभापतिज्यू यहाँ केही महत्त्वपूर्ण नेक्स्ट मिटिङको तोक्नु पर्यो डेट माननीय मन्त्रीज्यू बोलिरहेको बेलामा बिचमा नबोल्नुहोस् न किन कुरा काट्दै हुनुहुन्छ संसदीय नियमलाई ठकम्तीमा पालन गरौँ बोलौँ माननीयज्यू बोलौँ हुन्छ हस् माननीय सभापतिज्यू पहिलो कुरा यहाँ अरू केही प्रश्नहरू पनि उठेका छन् सरकारसँग जोडिएका मलाई लाग्छ ती विषयहरू समितिको आजको एजेन्डाभित्र पर्दैनन् त्यसबाट म ती प्रश्नमा जान चाहिँ अध्यादेश आदि इत्यादि कुराहरू अहिले म त्यसमा प्रवेश गर्न चाहिँ दोस्रो केही विषयहरू केही शब्दहरू यहाँ प्रयोग भएका छन् म विनम्रतापूर्वक त्यसलाई अस्वीकार गर्न चाहन्छु आत्मसमर्पण कुर्सी आदि इत्यादि जस्ता प्रश्नहरू यस्ता शब्दहरू यो सम्मानित सदनमा प्रस्तुत गर्नु पूर्व अलिकति गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ आत्मसमर्पण वर्तमान सरकार र व्यक्तिगत रूपमा म कल्पनाभन्दा बाहिरको कुरा हो यति सिरियस एलिगेसनहरू उठाइरहँदाखेरि हामीले अलिकति विचार पुर्याउनुपर्छ होला जस्तो मलाई लाग्छ सिङ्गो राष्ट्र एकताबद्ध भएर राष्ट्रिय हितको जगेर्ना गर्न लाग्नुपर्ने बेलामा यस्ता खालका बहसहरूले हामीलाई कहीँ पनि पुर्याउँदैनन् दोस्रो यो पक्षमा ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु र ती त्यस्ता खालका प्रश्नहरू त्यस्ता खालका शब्दहरूलाई म खारेज गर्न चाहन्छु तेस्रो विगतमा भएका केही प्रश्नहरू साथीहरूले उठाउनु भएको छ मान्यज्यूहरूले उठाउनु भएको छ मान्य सभापतिज्यू म विथ ड्यु रेस्पेक्ट विगतमा विभिन्न समयमा प्रयासहरू भएका छन् र ती प्रयासहरूलाई हामीले निरन्तरता दिँदै यो बिन्दुसम्म आइपुगेका छौँ यही प्रश्नमा पनि कुरा गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा जति बेला महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो लिपलोकको विषयमा सरकारले डिप्लोमेटिक नोट पठायो त्यसको निरन्तर फलोअप पनि गरिरहेका छौँ त्यस पछाडि यो सीमा समस्याको बारेमा अध्ययन गर्न एउटा कार्यदल पनि बन्यो र त्यही जगमा टेकेर 2016 दुवै देश सम्मिलित दुवै देशका प्रधानमन्त्रीहरूले नियुक्त गरेका विज्ञहरू सम्मिलित यो
प्रबुद्ध व्यक्ति समूह बनेको हो, त्यसैको एउटा कन्टिन्युटी हो, त्यसलाई चाहिँ अस्वीकार गरेको अघिल्लो सरकारले गरेका कामहरूलाई चाहिँ थाती राखेको भन्ने प्रश्न होइन, त्यसलाई यस रूपमा नबुझिदिनको निम्ति म माननीय सभापतिज्यू मार्फत माननीय ज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, त्यसैको निरन्तरतामा आएर इपिजीले सर्वसम्मत ढङ्गले एउटा प्रतिवेदन तयार गरेको छ। नेपालको फर्म विश्वास के हो भनेदेखि त्यो प्रतिवेदनको कार्यान्वयनले दुई देशबिचमा रहेका इतिहासदेखि थाँतिरहेका मुद्दाहरूलाई सल्टाउन, अविश्वास या विश्वासको वातावरणलाई राम्रो बनाउन, विगतमा अविश्वास सृजना हुने कतिपय मुद्दाहरूलाई सल्ट्याउन र 21औँ शताब्दी सौँदो एउटा नयाँ चाहिँ बनाउन सम्बन्ध निर्माणका लागि त्यसले कन्ट्रिब्युट गर्छ। त्यही कारणले हामी लगातार त्यसको पक्षमा उभिँदै आएका हौँ। त्यस कारणले अघिल्लो सरकारले गरेका कामहरूको निरन्तरताको रूपमा यी काम भइरहेका छन् भन्ने म आग्रह गर्न चाहन्छु। त्यति बेला दिएको वक्तव्य साह्रै ठुलो अहिलेको औपचारिक यस्ता प्रश्नहरूमा यो राजनीतिक दृष्टिकोण चाहिँ राम्रो हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। वक्तव्य त्यति बेला पनि वक्तव्यै होला, औपचारिक हो भने त्यो पनि औपचारिक हो, यसलाई पनि औपचारिक भन्नुपर्ने होला, त्यो सारवान हो, सब्सट्यान्टिभ हो भने यो पनि सब्सट्यान्टिभ होला, कि मेरो पार्टी मेरो प्रधानमन्त्रीले गरेका हुनाले त्यो सब्सट्यान्टिभ, मेरो पार्टी होइन मेरो प्रधानमन्त्री होइन त्यस कारणले त्यसले गरेका चाहिँ औपचारिक भन्ने त हुँदैन होला। सरकारको तर्फबाट गरिने सबै यस्ता कुटनीतिक पहलहरू सब्सट्यान्टिभ नै हुन्, कुनै औपचारिक होइनन्। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, भेरी सिम्पल एउटा आग्रह छ। यहाँ केही मान्यजीहरूले सिग्नेचरको कुरा उठाउनु भएको छ, मेरो यति मात्रै आग्रह छ, डिप्लोमेटिक स्टेटमेन्टका डिप्लोमेटिक चाहिँ करेस्पोन्डेन्सका अन्तर्राष्ट्रिय प्रचलनहरूलाई एकचोटि हेरिदिनु भयो भनेदेखि यो प्रश्न उठ्दैन। हामीले यो सम्मानित ठाउँमा किन हस्ताक्षर भएन, हस्ताक्षर बिनाको चाहिँ वक्तव्य, त्यही वक्तव्यको आधारमा भारतले वक्तव्य दिइसक्यो, हामी यसलाई व्यवहारिक भन्छौँ? यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलनहरू के छन्, अभ्यासहरू के छन्, यो त सजिलै हेर्न सकिन्छ होला। अघि मलाई केही साथीहरूले गुगल हेर्न सुझाउनु भयो, गुगलै हेर्दा पनि भेटिन्छ होला। टप मोस्ट पोलिटिकल लिडरसिपको अनरसिपमा जारी हुने वक्तव्य हो, त्यो स्टेट त्यो के अरे स्पोक्स पर्सनको प्रवक्ताको वक्तव्य होइन, त्यो सचिवको वक्तव्य होइन, साउथ एसिया हेर्ने डिभिजनको वक्तव्य होइन, परराष्ट्र मन्त्रालयको आधिकारिक वक्तव्य हो। त्यस रूपमा बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। यस्ता प्रश्नहरूमा अल्झिँदा हाम्रो चाहिँ छलफल जता केन्द्रित हुनुपर्ने हो त्यता केन्द्रित हुन पाउँदैन भन्ने मेरो आग्रह छ। अब जहाँसम्म नक्साको विषय छ, नक्साको बारेमा यो सम्मानित समितिको निर्देशन सरकारलाई प्राप्त भएको छ। नक्सा सार्वजनिक गर्नु अगाडि त्यहाँको टेरिटोरीको टोपोग्राफिकल सेटेलाइट लगायतका सबै कुराहरूको अथेन्टिक, किनभने एक इन्च बढी पनि हुनु भएन, एक इन्च तल पनि हुनु भएन होला, सिम्बोलिक ढङ्गले जारी गर्ने कुरा एउटा होला, तर तपाईँले नक्सा नै जारी गर्दा त त्यसलाई भोलि हरेक हिसाबले स्थापित गर्ने गरी गर्नुपर्ने भएको हुनाले सरकारले आवश्यक प्राविधिक तयारीहरू गरिरहेको छ। नक्सा सार्वजनिक गर्ने कुरामा कुनै कठिनाइको कुरा भएन, तर यो दुईवटा प्रश्नलाई एक ठाउँमा नजोडौँ भन्ने मेरो आग्रह के छ भने, नक्सा सार्वजनिक भएको भए अहिलेका समस्या आउँदैन थियो, नक्सा सार्वजनिक नभएको हुनाले आयो भन्ने खालको होइन। किनभने अहिले मैले जुन अघि 18-19 किलोमिटरको कुरा गरेँ, त्यो त अहिले नेपालको नक्सा जुन लिपुलेखसम्मको नक्सा त नेपालले पहिल्यै जारी गरेको 2032 सालको नक्सामै छ, त्यो नक्साबाटै त्यो बाटो गएको छ। नक्सा नभएको कारणले बाटो गएको, नक्सा भएको कारणले नगएको भन्ने होइन, दुईवटा कुरालाई फरक फरक गरेर हेरौँ। म सम्मानित समितिको त्यो निर्देशनलाई गम्भीरतापूर्वक लिएको छु, हामी थप छलफल पनि गर्नेछौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु, आधिकारिक नक्सा सार्वजनिक गर्नु अगाडि त्यसले पुरा गर्नुपर्ने केही प्राविधिक कामहरू हुन्छन्, जुन प्राविधिक कामहरूलाई हामीले चाहिँ सम्पन्न गरेर उपयुक्त समयमा त्यसलाई चाहिँ नक्सा सार्वजनिक गरिनेछ। अब यो विषयमा चिनको पनि ध्यान आकर्षण गराउनुपर्ने अत्यन्त महत्त्वपूर्ण सन्दर्भ साथी मान्यजीहरूले उठाउनु भएको छ, सही हो। किनभने नेपाल, चिन र भारतको बिचमा त्रिदेशीय बिन्दु अहिलेसम्म हामीले टुङ्गो गरेका छैनौँ। चिनसँगको सीमा सन्धि 1961 हुँदा र पोर्टुगल 1962 गर्दाखेरि त्यो त्रिदेशीय बिन्दु तय नगरिकनै जिरो चाहिँ पिलर नराखिकन एक नम्बर पिलरबाट हाम्रो
काउन्ट सुरु भएको छ, एकदेखि लिएर 97 गरेर पश्चिमबाट पूर्वतिर गएको छ, अर्थात् त्रिदेशीय बिन्दु हामीले अझै टुङ्गो गरेका छैनौँ। यो तिनवटा देश मिलेर गर्नुपर्नेछ र त्यसका लागि यो प्रश्नमा हामीले कहीँ न कहीँ चिनसँग पनि परामर्श गर्नुपर्ने आवश्यकता देखिएको छ। मान्यजीहरूको यो सुझावलाई मैले गम्भीरतापूर्वक लिन चाहन्छु र त्यही हुने मैले विश्वास यहाँहरूलाई जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रीलाई थाहा थिएन अथवा नेपालका संयन्त्रहरूलाई थाहा थिएन भन्ने कुरा एकदमै गलत कुरा हो। अब कहाँबाट मान्यजीले त्यो कुरा उल्लेख गर्नुभयो थाहा छैन। सायद अस्ति एउटा कुनै मिडियाले, म भर्खर पार्लियामेन्टबाट बाहिर निस्कँदै थिएँ, हामी 6:30 भन्दा अझै पछिसम्म पार्लियामेन्टमा थियौँ, निस्किने बित्तिकै कसैले यहाँ बाटो त उद्घाटन भएछ नि के भन्नुहुन्छ भने, मैले थप अध्ययन गरेर म तपाईँलाई बताउँछु भनेको यति हो। अब के लेख्छन्, अब यी सबै कुराहरूतिर म जान चाहन्न। सरकारलाई भलिभाँति थाहा छ, 2008 काम सुरु भएको कुरा सरकारलाई थाहा नहुने भन्ने कुरा, नेपालका अन्य निकायहरूलाई थाहा नहुने भन्ने कुरा भएन। तदनुरूप नै सूचनाहरूको डेसिमिनेसन, त्यसको विश्लेषण, तदनुरूपका चाहिँ पहलहरू निरन्तर भइरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। पहलका बावजुद पनि हाम्रा रिक्वेस्टहरूलाई चाहिँ ध्यान नदिएर यो विषय अगाडि बढेको भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अब अन्तर्राष्ट्रियकरणको बारेमा साथीहरू मान्यजीहरूको केही सुझाव छ, म यसबारेमा पछि अलिक सविस्तार छलफल गर्न चाहन्छु। तर हामीलाई थाहा छ यस्ता प्रश्नहरूमा हामीले बहुत सोची विचारीकन मात्रै कदम चाल्नुपर्ने हुन्छ। नेपाल सरकारको विश्वास द्विपक्षीय कूटनीतिक वार्ताबाटै समाधान गर्न सकिन्छ भन्ने छ। हामी अहिले त्यसबाहेक अर्को कुनै बाटोमा, अर्को कुनै विकल्पको बारेमा चाहिँ सोचेका छैनौँ। म बोल्दैछु मान्यज्यू, हामी म बोल्दैछु मान्यज्यू, सभापतिज्यूको समय लिएर बोल्नु होला। मान्यज्यू, तपाईँलाई मैले अनुरोध गरेँ, मन्त्री बोल्दै हुनुहुन्छ, मन्त्रीलाई समय दिएको छु मैले, कम्तीमा यो संसदीय मर्यादालाई पालन गर्नुहोस् हजुर। यो नक्सा छैन, मैले नक्सा भेटिनँ। हामी सबैले के नबुझौँ भने नि, आफूले बुझेका कुरा मात्रै अन्तिम सत्य हुन् भन्ने होइन। मैले बुझेका पनि सबै सत्य नहुन सक्छन् या मैले सबै सत्य थाहा पाएको छु भन्ने होइन। मैले पढिनँ त्यस कारणले गर्दा नेपालको त सुगौली सन्धिको नक्सै छैन भन्ने होइन। सुगौली सन्धि सम्बन्धी नक्सा छ, त्यस पछाडिका पटक पटकका नक्साहरू छन्। मैले यही समितिमा धेरैचोटि भनेको छु, मलाई लाग्छ नापी विभागको डिजीले पनि धेरैचोटि त्यो कुराहरू बताउनु भएको छ, कुन कुन नक्सा कस्ता कस्ता छन् र कहिलेदेखि नक्साहरूमा अलिकति त्यो म्यानिपुलेसन सुरु भएको छ भनेर। त्यस कारणले नक्सा छैन भनेर हाम्रो आफ्नो अडानलाई कमजोर गर्ने गरी कमसेकम यो सदन, यो सम्मानित समिति नबोलोस्, कुनै पनि मान्य सदस्यहरू नबोलिदिनुहोस् भन्ने मेरो आग्रह छ। त्यसले हामीलाई बल पुर्याउँदैन, अरू कसैलाई बल पुर्याउँछ, अरू कसैलाई बल पुर्याउने काम चाहिँ हामीले गर्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। यो जनतालाई भ्रमित पार्ने राजनीति होइन, राष्ट्रिय हितलाई रक्षा गर्ने कुरा हो। त्यस कारणले यसलाई त्यही गम्भीरताका साथ बुझिदिन म आग्रह गर्न चाहन्छु। मान्य सभापतिज्यू, मैले आज प्रतिनिधि सभामा पनि यस सम्बन्धमा जानकारी दिनुपर्नेछ, त्यसो भएको हुनाले मैले केही तयारीहरू गर्नुपर्नेछ। म यो अन्य समितिहरूले लिएको समयसँग तालमेल गरेर मान्य सभापतिज्यूलाई समितिको मतलब यो बैठकका निम्ति समय उपलब्ध गराउने नै छु, मेरो कर्तव्य नै हो। यो आफू सम्बद्ध बैठकमा आउने, छलफल चलोस् भोलि बिहानै गर्ने भन्नुहुन्छ भने पनि बैठक गर्दै गर्नु होला। म आउन सक्ने नसक्ने म यकिन भन्न सक्दिनँ, तर यहाँहरूले दिने निर्देशनहरू या समितिका निष्कर्षहरूलाई सरकारले गम्भीरतापूर्वक लिनेछ। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com